फोनमा भएका भिडियोहरू डिलिट गर्दा पनि फोनको स्टोरेज चाहिँ स्पेस खाली भइराखेको छैन। यो के कारण हुनसक्छ? यदि तपाईँको मोबाइल फोनमा पनि यो समस्या भइराखेको छ भने आजको यो भिडियो हेरिसके भन्दा पछि तपाईँले दुईटा सेटिङ गर्नुपर्ने हुन्छ। ती दुईटा सेटिङ गरिसके भन्दा पछि तपाईँको स्टोरेज भिडियो, फोटो डिलिट गर्ने बित्तिकै तपाईँको स्टोरेज खाली हुनेछ, स्पेस त्यहाँ खाली हुनेछ। तपाईँले आफ्नो मोबाइल फोनमा भएका प्रयोग गरिसकेका ती भिडियोहरूलाई फेरि डिलिट गर्न खोज्नुभयो, डिलिट अब मलाई यो आवश्यकता छैन भनेर त्यसलाई डिलिट गरिसके भन्दा पछि पनि त्यो भिडियो त त्यहाँबाट डिलिट हुन्छ, तर चाहिँ स्पेस खाली हुँदैन। त्यो के समस्या रहेछ त आजको यस भिडियोमा हामी सिक्नेछौँ। भिडियोमा नयाँ हुनुहुन्छ भने, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नु होला, साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नु होला र भिडियोलाई लाइक गर्न र भिडियोमा कमेन्ट गर्न नभुल्नु होला। अब बढौँ भिडियोतर्फ। अब तपाईँले चाहिँ आफ्नो ग्यालरीमा जानुभयो भने ग्यालरीमा या चाहिँ तपाईँले आफ्नो चाहिँ मेमोरी फाइल भन्ने हुनसक्छ या तपाईँको सेटिङमा स्टोरेज भन्ने हुनसक्छ, त्यहाँ चाहिँ तपाईँले चाहिँ गएर हेर्नु होला। म चाहिँ माई फाइल्समा जान्छु, तपाईँको पनि माई फाइल छ कि छैन त्यो चाहिँ हेर्नु होला। तपाईँको मोबाइल अनुसार फरक फरक फाइलहरू हुनसक्छन्। अब मैले भिडियोहरू डिलिट गरेको छन्, केही भिडियोहरू मेरो त्यो भिडियोहरू डिलिट गरेर पनि तर ती भिडियोहरू चाहिँ पर्मानेन्टली डिलिट चाहिँ भएको छैन। त्यो चाहिँ कहाँ आएर बसेको छ त? रिसाइकल बिन भन्ने अप्सन चाहिँ यहाँनिर आएर बसेको छ। यहाँ हेर्नुहोस्, मैले चाहिँ डिलिट गरेको चाहिँ भिडियो यहाँ चाहिँ 113 MB को छ। यो चाहिँ डिलिट भएको छैन पर्मानेन्टली, 113 MB चाहिँ स्पेस बचेकै छ। अब तपाईँको ठुलो जिबीको फाइल हुनसक्छ, त्यति बेला डिलिट गर्दा नि तपाईँको चाहिँ यहाँ आएर बस्छ र तपाईँको स्टोरेज यसले चाहिँ खाइराखेकै हुन्छ। अब यहाँबाट तपाईँले चाहिँ यसलाई यसरी डिलिट गर्नुभयो, फेरि यसलाई रिस्टोर लिने कुरा त छँदैछ, यहाँबाट रिस्टोर पनि लिन सक्नुहुन्छ। त्यसमा चाहिँ डिलिट अलमा गर्नुभयो भने चाहिँ डिलिट यसमा चाहिँ पर्मानेन्टली डिलिट भयो। अब यो रिसाइकल बिनलाई पनि अफ गरिदिने, तपाईँले जहाँ भिडियो फाइल ग्यालरीमा आएर डिलिट गर्ने बित्तिकै रिसाइकल फाइलमा पनि आएर नबस्नु ती फाइलहरू भन्नुको लागि तपाईँले चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। सेटिङ गर्नुको लागि तपाईँले ग्यालरीमा जानुभयो भने माथि 3वटा डटमा जानुभयो, यहाँ तपाईँहरूले चाहिँ यहाँनिरको अप्सनमा गइसक्यो भन्दा पछि यहाँनिर सेटिङ भन्ने अप्सन आउँछ। सेटिङमा आइसक्यो भन्दा पछि अलि तल जानुपर्ने हुन्छ। यहाँ चाहिँ के छ त, रिसाइकल बिन भन्ने अप्सन छ, यसलाई चाहिँ अफ गर्नुपर्ने हुन्छ। यसलाई अफ गरिसक्यो भन्दा पछि अब तपाईँले डिलिट गरेको फाइल चाहिँ के हुन्छ त, पर्मानेन्टली डिलिट भइदिन्छ र रिसाइकल बिनमा आएर चाहिँ बस्दैन। यदि यो चाहिँ अन गर्नुभयो भने रिसाइकल बिनमा आएर बस्छ र त्यसलाई पछि पनि हामीलाई फेरि के हुन्छ त, रिकभर रिस्टोर गर्न फेरि चाहिँ वापस ल्याउन सकिन्छ त्यो फाइललाई। यदि हामीले यसलाई अफ गऱ्यौँ न भने वापस ल्याउन सक्दैनौँ। यसलाई अफ गऱ्यो भने हामी चाहिँ वापस ल्याउन सक्दैनौँ। आजको भिडियो तपाईँलाई अवश्य नै मैले आशा गरेको छु भिडियो मन परिसकेको होला। भिडियोलाई लाइक गर्न नभुल्नु होला। फेरि नयाँ भिडियोमा मिल्नेछु। आजको भिडियोमा यति नै।